मन्त्रीहरूले संहिता विरुद्ध बोल्न नपाइने बोले स्पष्टीकरण सोध्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संसद भवनबाट प्रधानमन्त्रीको गाडी निस्कने बित्तिकै एक व्यक्तिद्वारा आत्मदाहको प्रयास। गण्डकी मन्त्री परिषदले पायो पूर्णता, एमालेबाट रोशन र वेद बहादुर मन्त्री बन्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदसँग 25,000 र मन्त्रीसँग 30,000 लेबी उठाउने। बाजुरामा भूकम्पमा परेर एकजनाको मृत्यु। संसदमा बोल्नका लागि दिने समय पुनर्विचार गर्न सीके राउतको आग्रह। राप्रपाका मन्त्रीलाई प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण सोध्ने। खरखडाइका लागि बर्दिया निकुञ्ज प्रवेश गरेकी महिला बाघको आक्रमणबाट घाइते। मापदण्डभन्दा बढी धुवाँ फाल्ने 258वटा सवारी साधन ट्राफिक प्रहरीको कारबाहीमा। शान्ति मिसनमा नेपाली महिला सैनिक पठाउनकै लागि चुनौती बढ्दै। ग्वालिङ हेलिकप्टरमा पाइलटलाई कुटेको आरोपमा 6 जना पक्राउ। संसदीय विशेष समितिको सिफारिस, संघमा 15वटा मन्त्रालय, प्रदेशमा न्यूनतम 5 मन्त्री। भूकम्पले बाजुरामा केही घर भत्किए, नेटवर्कले काम नगर्दा क्षतिको विवरण सङ्कलनमा कठिनाई। फरार सांसदको विषयमा केही दिनमा नै निर्णय दिने रवि लामी छानेको भनाई। सत्ता राजनीतिको दबदबाले निष्ठाको राजनीति किनारामा पर्दै गएको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। राप्रपा नेपालको महाधिवेशन 2080 साल फागुनमा हुने। विदेश गइरहेका विद्यार्थीलाई रोक्न नेपाल विश्वविद्यालय विधेयक अगाडि बढाइएको शिक्षा मन्त्री शिशिर खनालको भनाई। देउवालाई विपक्षी दलको नेता भनेपछि संसदका कर्मचारीमाथि खनिए प्रेम सुवाल। राष्ट्रिय सभाको बैठकमा विमानस्थलको घुसदेखि गुणस्तरीय औषधिको चर्चा। पोखरा जहाज दुर्घटनाको विषयमा आयोगले सक्यो दुर्घटनाको निरीक्षण र प्रमाण सङ्कलनको काम। सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा 7 कम्पनीसँग स्पष्टीकरण माग। शेयर बजार 8 अङ्कलले बढ्यो, 3 अर्ब रुपियाँको कारोबार। क्युएफएक्सले छक्का पञ्जा 4 सँगै छड्के 2 पनि प्रदर्शन गर्ने। क्यालिफोर्नियामा फेरि गोली चल्यो, 7 जनाको मृत्यु। र कीर्तिमानी क्रिकेटर मेहबुब अलामले नेपाल टी20 लिगमा 2 जना खेलाडी मार्फत स्पट फिक्सिङको प्रयास गरेको ठहर। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 11 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदका सदस्यले संहिता विरोधी अभिव्यक्ति दिएमा स्पष्टीकरण सोध्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले मन्त्री परिषदका सदस्यहरूले संहिता र गणतन्त्र विरोधी अभिव्यक्ति दिन नपाउने बताउनु भएको हो। राष्ट्रिय सभामा मन्त्रीहरूले नै संहिता विरोधी अभिव्यक्ति दिएको भन्दै प्रश्न उठेपछि जवाफ नैतिक र कानुन रूपले नै मन्त्रीहरूले संहितामाथिको विरोधी अभिव्यक्ति दिन नहुने बताउनु भएको हो। मेरो गम्भीर ध्यानकर्षण भएको छ, यो स्पष्टीकरणको विषय हुन्छ। उहाँले भन्नुभयो, मन्त्रीमण्डल भन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दल र माननीय सदस्यहरूलाई हुन्छ, तर मन्त्रीमण्डलभित्र नै बसेर संहिता विरोधी लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने वा प्रचार गर्ने अधिकार नैतिक रूपमा कसैलाई पनि र कानुनी रूपमा कसैलाई पनि हुन सक्दैन। संहिताका विषयमा सिद्धान्तका विमति आम रूपमा नदेखिए पनि कार्यान्वयनमा भएको ढिलाइका कारण जनतामा आशंका पैदा भएको प्रचण्डको भनाइ छ। नयाँ बानेश्वर स्थित संसद भवनबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सवार गाडी निस्कने बित्तिकै एक युवकले आत्मदाहको प्रयास गरेका छन्। मंगलबार दिउँसो प्रचण्ड सवार गाडी क्रस हुने बेलामा नै उनले पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका हुन्। सुरक्षाकर्मीको गाडी पास भइसकेर प्रधानमन्त्रीको गाडी पास हुने बेलामा उनले आफूलाई आगो लगाएको प्रहरीले जनाएको छ। आत्मदाह प्रयास गर्ने युवक इलाम घर भएका प्रेम प्रसाद आचार्य भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीका अनुसार उनी घाइते भएका छन्। उनलाई उपचारका लागि वर्ण अस्पताल कीर्तिपुर पठाइएको छ। 36 वर्षका उनले आत्मदाह गर्नुको कारण भने खुल्न नसकेको प्रहरीको अनुसन्धान भइरहेको पनि जनाइएको छ। मुख्यमन्त्री खगराज अधिकारीले मन्त्रीहरूको टुङ्गो लगाउनु भएको छ। सोमबार काठमाडौँमा एमाले अध्यक्ष केपी शर्मा ओली र मंगलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर फर्केपछि उहाँले मन्त्री परिषद विस्तार गर्नुभएको हो। एमालेबाट नवलपरासीका रोशन गामगर र कास्कीबाट वेद बहादुर गुरुङ मन्त्री हुने एमाले स्रोतले जनाएको छ। 7 सदस्यीय मन्त्री परिषदबाट एमालेबाट मुख्यमन्त्री सहित 4, माओवादी केन्द्रबाट 2 र राप्रपाबाट 1 जना मन्त्री हुने सत्ता साझेदार दलबीच सहमति छ। मुख्यमन्त्री अधिकारीले एमाले, माओवादी र राप्रपाबाट 1 जना मन्त्री तय गरिसक्नु भएको छ। एमालेबाट मन्त्री हुने 2 जना र माओवादीबाट मन्त्री बन्ने 1 जनाको टुङ्गो लगाउन भन्ने बाँकी रहेको थियो। माओवादीका संसदीय दलको बैठकले सोमबार पनि म्याग्दीका रेशम जुगजालीलाई मन्त्री बनाउने निर्णय गरिसकेको थियो। एमाले गाहामगर र गुरुङको नाम मन्त्री
मन्त्रीमा टुङ्गो लगाउन 7 सदस्यीय मन्त्रिपरिषदले पूर्णता पाएको हो। माओवादीबाट भने मन्त्री भएका हरिबहादुर चुमान, एमालेबाट मन्त्री भएकी सीता सुन्दास र राप्रपाबाट मन्त्री भएका पञ्चराम तमु पनि हालसम्म बिना विभागीय रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदहरूसँग मासिक 25,000 रुपियाँ र मन्त्रीहरूसँग मासिक 30,000 रुपियाँ लेबी उठाउने भएको छ। माघ 8 मा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले जनप्रतिनिधिसँग लेबी उठाउने निर्णय गरेको केन्द्रीय सदस्यले जानकारी दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्यमा 20 जना निर्वाचित भएका छन्, जसमध्ये अध्यक्ष रवि लामिछाने र सांसदहरू डोलप्रसाद अर्याल, शिशिर खनाल र डाक्टर तोसीमा कार्की मन्त्री परिषदमा सहभागी छन्। हाल प्रतिनिधि सभा सदस्यको तलब, कोठा भाडा, सञ्चार लगायतका विभिन्न शीर्षकमा मासिक 1 लाख रुपियाँ भन्दा बढी आउने गर्छ। जनता पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त असिके राउतले ठूला दलका नेताहरू संसदमा राजा जस्तै आउने र जाने गरेको टिप्पणी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा नवनिर्वाचित सभामुख र उपसभामुखलाई बधाई तथा शुभकामना दिँदै उहाँले ठूला दलका नेताहरूको संसदमा राजा जस्तै गरेर आउने कुराले संसदको गरिमा बचाउने अवस्था नरहेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभयो, ठूला पार्टीहरूलाई राजा जस्तै आउने, राजा जस्तै जाने हो भने यो चाहिँ संसदको गरिमा त्यति साह्रो रहन्छ जस्तो लाग्दैन हामीलाई। यहाँको लोकतन्त्रको शासनको व्यवस्थाको अभ्यास गर्ने ठाउँ हो। अध्यक्ष राउतले संसदहरूलाई बोल्नका लागि दिने समयमा पुनर्विचार गर्न पनि सभामुख देवराज घिमिरेको गम्भीर ध्यानकर्षण गराउनुभयो। उहाँले संविधानको भावना अनुसार संसदको नियमावलीमा संशोधन गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता विरोधी अभिव्यक्ति दिने कानून तथा न्याय संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानलाई स्पष्टीकरण सोध्न हुने भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा मन्त्री प्रधानको अभिव्यक्तिमाथि प्रश्न उठेपछि प्रधानमन्त्रीले मन्त्री परिषदका सदस्यले संघीयता र गणतन्त्र विरोधी अभिव्यक्ति दिन नपाउने बताउनु भएको थियो। कांग्रेस संसदीय दलका प्रमुख सचेतक अनिता देवकोटाले संघीयताबारेमा सरकारको ध्यानकर्षण गराउन माग गर्नुभएको थियो। खरखडाईका लागि बर्दिया राष्ट्रिय निकुञ्जमा प्रवेश गरेकी एक महिला बाघको आक्रमणबाट घाइते हुनुभएको छ। ठाकुरबाग गाउँपालिका 3 नेउलापुर गाउँकी 32 वर्षीय जानकी पिष्ट कार्की बाघको आक्रमणबाट घाइते हुनुभएको हो। घाइतेको कुमा बाघले आक्रमण गर्दा गम्भीर चोट लागेको र भुरी गाउँको स्थानीय अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लगेको बर्दिया निकुञ्जका सूचना अधिकारी मुकुन्द सञ्जेले जानकारी दिनुभयो। सोमबार पनि गैंडाको आक्रमणमा परेर गेरुवा गाउँपालिकाका 2 जना सामान्य घाइते भएका निकुञ्जले जनाएको छ। उहाँहरूको पनि नेपालगञ्जमा उपचार भइरहेको छ। गत मङ्सिरदेखि हालसम्म मापदण्डभन्दा बढी धुवाँ फाल्ने 258 वटा सवारी साधनलाई प्रहरीले कारबाही गरेको छ। मापदण्डभन्दा बढी धुवाँ फाल्ने बसका मिनी बस, माइक्रोबस, पिकअप भ्यान र कार, विभिन्न सङ्घ संस्था लगायतका सवारी साधन गरी 258 वटा सवारी कारबाहीमा परेका हुन्। ट्राफिक उपत्यका प्रहरी कार्यालयले गत मङ्सिर 7 गतेदेखि नै अभियान सञ्चालन गरेर काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा सवारी साधनको प्रदूषण चेक गर्दै आएको छ। वातावरण विभाग, बबरमल र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट संयुक्त रूपमा खटिएको टोलीले काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा अभियान सुरु भएदेखि नै हालसम्म 645 भन्दा बढी सवारी साधनको प्रदूषण चेक गरेको थियो। नेपाली सेनाका सिपाही रुद्राक्षी कार्की शान्ति स्थापनार्थ इजरायलसँग सीमा जोडिएको लेबनानको संवेदनशील ब्लू लाइन क्षेत्रमा कार्यरत छिन्। उनी द्वन्द्वग्रस्त क्षेत्रमा प्रयोग हुने MPV माइन प्रोजेक्ट भेहिकल चलाउने युनाइटेड नेसन्स इन्टरिम फोम इन लेबनान युनिफिलमा भर्खरै आइपुगेकी हुन्। MPV चलाउन चुनौतीपूर्ण छ, तर लडाईँमा जोखिम कम हुन्छ उनको भनाइरहेको छ। द्वन्द्वग्रस्त क्षेत्रमा MPV चलाउने थोरै महिलाहरू रहेको उनी बताउँछिन्। उनले नेपाली सैनिकहरूको परिवहन गण अन्तर्गत रहेर काम गरेका बेलामा सवारी साधन चलाउन सिकेकी हुन्। सुरुवातमै आफ्नो गण थापाथलीमा हलुका गाडी चलाउन सिके। 11 वर्ष अगाडि नेपाली सेनामा भर्ती भएकी उनले सुनाइन्। उनले शान्ति मिसनमा महिलाहरू जाने संख्या कम हुँदै गएको पनि र चुनौती बढ्दै गएको बताएकी छन्। स्याङ्जाको वालिङमा प्रभु हेलिकप्टरका पाइलटलाई कुटेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा हेलिकप्टर ल्यान्ड गराउने यात्रु विनोद गैरे, उज्जवल थापा, सुशील गिरी र खिमबहादुर राणा रहेको र खेल आयोजक एमबहादुर गुरुङ, सुरेश श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी निरीक्षक इन्स्पेक्टर पदमराज थापाले जानकारी दिनुभएको हो। पक्राउ परेका उनीहरूमाथि अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्न 2 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। माघ 5 गते स्याङ्जाको वालिङमा फुटबल खेल भइरहेको मैदानमा हेलिकप्टर ल्यान्ड गरेपछि पाइलट र यात्रुमाथि हातपात भएको थियो।
संसदीय समितिले प्रदेशसँगै सङ्घमा मन्त्रीहरूको संख्या घटाउन सिफारिस गरेको छ। मंगलबार राष्ट्रिय सभामा पेश भएको संहिता कार्यान्वयन तथा ध्यान अनुमति संसदीय विशेष समितिको प्रतिवेदनमा सङ्घमा मन्त्रालय संख्या 15 मा सीमित गर्न सिफारिस छ। संवैधानिक मन्त्री परिषद बढीमा 25 सदस्यीय बनाउन सकिने व्यवस्था छ भने हाल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहितका 22 वटा मन्त्रालय रहेका छन्। संसदीय विशेष समितिमा संयोजक हिमलाल देवकोटाका अनुसार केन्द्रले धेरै काम तल भएको जनाएको छ। यस्तै गरी यति धेरै मन्त्री किन चाहियो, 15 जना पर्याप्त छन् भनिएको छ। अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समिति 2074 ले पनि सङ्घमा 15 मन्त्रालय राख्न सिफारिस गरेको थियो, जुन सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075 ले पनि 16 वटामा जान सुझाव दिएको थियो। समितिले विशेष समितिको प्रस्तावमा प्रदेशमा मन्त्रीको संख्या 5 जना भन्दा कम नहुने गरी कुल प्रदेशमा 10% मा सीमित गर्नुपर्ने सुझाव दिएको छ। संविधानमा प्रदेशसभाको कुल सदस्य संख्या 20% भन्दा बढी नहुने मन्त्री परिषद गठन गर्न सकिने व्यवस्था रहेको छ। बाजुराको हिमाली गाउँपालिका र हुम्लाको ताजाकोट गाउँपालिकाको सीमा क्षेत्रमा पर्ने महिला केन्द्रबिन्दु भएर गएको भूकम्पको क्षतिको विवरण सङ्कलनमा समस्या देखिएको छ। मंगलबार दिउँसो 2:43 गएको 5.9 म्याग्निच्युडको भूकम्पले बाजुरामा केही घर भत्काएको प्रारम्भिक विवरण प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक डीएसपी सूर्य थापाका अनुसार अहिलेसम्म बडीमाला नगरपालिका 7 मा एउटा र 9 मा 2टा र अन्य ठाउँमा गरी 6 वटा घर भत्केको जनाइएको छ। हिमाली गाउँपालिकाका उपाध्यक्ष राजकला सार्कीका अनुसार वडा नम्बर 6 मा पनि एउटा विद्यालय र 2वटा भवन भत्केको जनाइएको छ। अन्य वडामा टेलिफोन सम्पर्क हुन नसक्दा क्षतिको विवरण प्राप्त गर्नका लागि समस्या भएको जनाइएको छ। गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले सोमबार रातिदेखि नै वर्षा सँगसँगै हिमपात भएका कारण टेलिफोनको नेटवर्क समस्या हुँदा क्षतिको विवरण सङ्कलन गर्न कठिनाइ भएको जनाउनु भएको छ। उपप्रधानमन्त्री रवि लामिछानेले क्रसर फ्राल सांसद र आन्दोलनरत अधिकार कर्मीका विषयमा 1-2 दिनभित्रै सम्बोधन गर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले ती तीनवटै विषयमा गृह मन्त्रालय संवेदनशील भएर काम गरिरहेको बताउनु भएको हो। उहाँले नतिजा आउन भने समय लाग्ने बताउनु भयो। क्रसरका विषयमा होस् या फरार सांसदका विषयमा होस् वा आन्दोलनरत अधिकार कर्मीका विषयमा गृह मन्त्रालय अन्तर्गत र अत्यन्तै संवेदनशील भएर काम गरिरहेको छ। नतिजा आउन समय लाग्ने भएकाले राज्यले संयन्त्र भएर काम गरिरहेको छ। गिजो लिएको छ, तिनलाई ट्र्याकमा ल्याउन नसक्दा ढिलो भएको हो। त्यसलाई ठाउँमा ल्याएर ठिक गरेर केही दिनभित्र नै निर्णयमा पुग्छौँ। हत्या अभियोगमा फरार रहेका लक्ष्मी महतो कोइरी प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुनुभएको छ भने उहाँ सांसद बैठकमा समेत उपस्थित हुनुहुन्छ। फरार सांसद संसदमै आउँदा पनि गृहमन्त्रीले पक्राउ गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। देशलाई बचाउनका लागि सबै राजनैतिक दलहरूले एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बेला आएको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले देशमा निराशाको कालो बादल मडारिएको उल्लेख गर्दै त्यसलाई हटाउनका लागि पनि दलहरू एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्ने तर्क गर्नुभएको हो। वरिष्ठ नेता पौडेलले राजनीतिकहरूको दबदबाले निष्ठाको राजनीति किनारामा पर्दै गएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। उहाँले वर्तमान संविधानमाथि नै देशभित्र र बाहिरबाट समेत प्रहार भइरहेको भन्दै त्यसलाई जोगाउन पनि कांग्रेस र कम्युनिस्ट शक्ति दुवै मिलेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। वरिष्ठ नेता पौडेलले भन्नुभयो, यो संविधान ल्याउनका लागि देशभित्र र बाहिरबाट सबै षड्यन्त्र भइरहेका छन्। यसलाई बचाउनका लागि सबै दलहरू एक ठाउँमा हुने कि नहुने, यसलाई जोगाउनका लागि एकै ठाउँमा हुने कि नहुने, कांग्रेस र कम्युनिस्ट एकै ठाउँमा मिल्ने कि नमिल्ने, यी दुईटाले ल्याएको यो व्यवस्था हो। यसकारण यतातिर पनि हामी गम्भीर भएर ध्यान दिन जरुरी छ। राजनीतिक अस्थिरतालाई देशबाट जोगाउनु छ, उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आगामी 80 सालमा फागुनमा राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। पार्टी अध्यक्ष कमल थापाको अध्यक्षतामा यही माघ 9 र 10 गते बसेको सो पार्टीको केन्द्रीय कार्य समितिको बैठकले उक्त निर्णय गरेको हो। बैठकले पार्टीको महाधिवेशन 2080 साल फागुन 7, 8 र 9 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। बैठक पछि पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बैठकले पार्टी अध्यक्ष कमल थापाद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन, उपाध्यक्ष डाक्टर विष्णु भण्डारीद्वारा प्रस्तुत निर्वाचन समीक्षा प्रतिवेदन, महामन्त्री भास्कर बद्राद्वारा प्रस्तुत सचिवालयको प्रतिवेदन, महामन्त्री सुशील श्रेष्ठद्वारा प्रस्तुत परीक्षण सम्बन्धी कार्ययोजना, महामन्त्री राजाराम ब्रतौलाद्वारा प्रस्तुत संगठन सुदृढीकरण कार्यक्रम र कोषाध्यक्ष ज्ञानेन्द्र कार्कीद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन परिमार्जन सहित पारित गरेको हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले उच्च शिक्षाका लागि ठूलो संख्यामा विदेश गइरहेका विद्यार्थीलाई रोक्न नेपाल विश्वविद्यालय विधेयक अगाडि बढाएको बताउनु भएको छ। राष्ट्रिय सभामा नेपाल विश्वविद्यालय विधेयक 2079 माथिको छलफलमा सांसदले राखेको जिज्ञासामा उहाँले विदेश अध्ययन गर्न जाने युवालाई स्वदेशमै राख्ने हेतुले विधेयक अगाडि बढाएको बताउनु भएको हो। मन्त्री खनालले भन्नुभयो, 1,22,000 नेपाली विद्यार्थी विश्वमा 106 भन्दा बढी मुलुकमा अध्ययनका लागि गएको तथ्याङ्क छ। ती युवालाई रोक्न सकिन्छ कि भन्ने हेतुले विश्वविद्यालय विधेयक अगाडि बढाइएको हो। मुलुकको विकास र अर्थतन्त्र चलायमान बनाउनका लागि विश्वविद्यालयबाट उत्पादित जनशक्ति विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने हो भन्ने उद्देश्यका साथ उहाँले गुणस्तरीय शिक्षालाई मात्र नभइकन संहिता मार्फत मर्म र भावनालाई पनि विश्वविद्यालयले बोकेर अगाडि बढेको स्पष्ट पार्नुभयो। हुम्ला, जुम्ला, मोगु लगायतका जिल्लामा मंगलबार बिहानैबाट हिमपात भएको छ। हुम्लाको माथिल्लो क्षेत्र नाम्खा र सिमखोट गाउँपालिकाका प्रायजसो ठाउँमा 2 फिट भन्दा धेरै हिउँ जमेको छ भने तल्लो क्षेत्रमा प्रायजसो ठाउँमा करिब आधा फिट जमेको छ। यस्तै जुम्लाको सदरमुकाम खलङ्गा, चन्द्रनाथ नगरपालिका सहित जिल्लाभरि हिउँ परेको छ। मोगुमा पनि मंगलबार बिहानबाट नै हिउँ परेको हो। हिउँ परेपछि किसानहरू खुसी भएका छन्। हिउँदे बालीका लागि हिउँ उत्तम सिँचाइको माध्यम हो। हिमपातले यहाँको जनजीवन कष्टकर भए पनि खेतीपाती सप्रने भन्दै किसानहरू खुसी भएका छन्। हिमपात भएको बेला जाडो बढेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संघीय संसद सचिवालयका कर्मचारीमाथि खनिनु भएको छ। संघीय संसद सचिवालयले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई विपक्षी दलको नेता भनेपछि उहाँ कर्मचारीमाथि खनिनु भएको हो। मंगलबार प्रतिनिधि सभाको नवनिर्वाचित सभामुख र उपसभामुखलाई बधाई दिनका लागि रोस्टोमा बोल्दै सांसद सुवालले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 2 अनुसार सरकारलाई विश्वासको मत दिने नेपाली कांग्रेस प्रमुख प्रतिपक्षीय दल हुने अवस्था नरहेको दोहोर्याउनु भयो। उहाँले संसदले बनाएको कानून संसदमै लागू हुन नसकेमा अन्य ठाउँमा कानून कार्यान्वयन हुन सक्ने अवस्था नहुने तर्क गर्दै यसले देशमा अराजकता प्रदान गर्ने उहाँले बताउनु भएको हो। राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमले गुणस्तरहीन औषधि उत्पादन र बिक्री वितरणमा रोक लगाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकको शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले बजारमा गुणस्तरहीन औषधिको उत्पादन र बिक्री वितरण भइरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, अहिले बजारमा गुणस्तरहीन औषधि उत्पादन र बिक्री वितरण भइरहेको भन्ने कुरा सुन्नमा आएको छ। यो खालको गतिविधिले आम नागरिकको स्वास्थ्यमा गम्भीर असर पार्ने हुँदा सम्बन्धित निकायले औषधिको चेक जाँच गर्ने र त्यस्तो खाले औषधिलाई बिक्री वितरणमा रोक लगाउनतर्फ आवश्यक पहल गर्नका लागि ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै राष्ट्रिय सभा सदस्य गंगा कुमारी बेलवासेले पनि महिला र बालबालिकामाथि नराम्रो व्यवहार भइरहेका घटनाहरू घटिरहेको भन्दै उहाँले सुरक्षाको जोखिम बढेको बताउनुभयो। उहाँले महिला र बालबालिकाको शान्ति सुरक्षामा ध्यान दिन सरकारसँग माग गर्नुभयो। राष्ट्रिय सभा सदस्य तुलसा कुमारी दाहालले बनसरे डाँडा फोहोर व्यवस्थापनको समस्या बल्झिन नदिनका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। पोखरामा माघे गते भएको जहाज दुर्घटना बारेमा अध्ययन गर्न गठित जाँच आयोगले दुर्घटनास्थलको निरीक्षण र प्रमाण सङ्कलनको काम सम्पन्न गरेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै हालसम्म भएको कामको विवरण सार्वजनिक गरेको हो। आयोगका अनुसार घटना भएकै दिनबाट काम थालिएको थियो। हालसम्म घटनाको विस्तृत निरीक्षणको काम सम्पन्न भएको छ। दुर्घटनास्थलबाट आवश्यक पाटपुर्जा र वायुयानका रेकर्डर सङ्कलनको काम समेत सम्पन्न भएको छ। आयोगले प्रत्यक्षदर्शीसँग कुराकानी, वायुसेवा सञ्चालक आवश्यक कागजात सङ्कलनको काम समेत सम्पन्न गरेको जनाएको छ। अब नियामक निकाय, नेपाल नागरिक र प्राधिकरण र मन्त्रालयबाट कागजात सङ्कलनको काम जारी रहेको आयोगको भनाइरहेको छ। दुर्घटना जाँचका सन्दर्भमा महत्त्वपूर्ण सूचना प्राप्त हुने रेकर्डहरू नेपालमा परीक्षण गर्न नसकिने हुँदा उच्च गुणस्तरीय सहितको दक्ष जनशक्ति सहितको अन्तर्राष्ट्रिय ल्याबमा पठाउनु पर्ने हुन्छ। सोही अनुसार तयारी भइरहेको जनाएको छ। विभिन्न सार्वजनिक निकाय अन्तर्गत कार्यान्वयनमा रहेका योजना तथा कार्यक्रम अलपत्र पर्ने 7वटा निर्माण व्यवसायी र आपूर्तिकर्ता कम्पनीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले स्पष्टीकरण सोधेको छ। यी निर्माण व्यवसायी र आपूर्तिकर्ताहरूलाई कालो सूचीमा राख्नका लागि विभिन्न सार्वजनिक निकायबाट लेखिआएकाले पनि कालो सूचीमा राख्न नपर्ने आधार र प्रमाण भए सूचना प्राप्त भएको मितिले 30 दिनभित्र स्पष्टीकरण पेश गर्न भनी निजहरूको ठेगानामा सूचना पठाइएको थियो। तर हालसम्म पनि लिखित स्पष्टीकरण पेश हुन नसकेकाले थप 7 दिनको समय दिएको छ। खरिद अनुगमन कार्यालयले प्रकाशित गरेको सूचनामा भनिएको छ, लिखित स्पष्टीकरण पेश नगरेमा वा चित्तबुद्ध जवाफ नआएमा ती कम्पनीलाई कालो सूचीमा राख्ने पनि कार्यालयले जनाएको छ।
सोमबार घटेको शेयर बजार, मंगलबार बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 8.15 अङ्कले बढेर 2173.25 बिन्दुमा पुगेको छ। मंगलबार माइक्रो फाइनान्स बैंक र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर बढेको छ। 248 वटा कम्पनीहरूका 83 लाख किता शेयर 3 अर्ब 32 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 12 करोड 91 लाख र शिवश्री हाइड्रोका 10 करोड 41 लाख रुपियाँको शेयर किनबेच भएको हो। सातामा एउटा मात्रै ठूलो फिल्म रिलिज गर्ने पूर्व तयारीमा मल्टिप्लेक्स चेन क्युएफएक्स पछि हटेको छ। नेपाली फिल्म बजारमा 40% हिस्सा ओगट्ने यो हलले फागुन 19 गते अनमोल केसी स्टार फिल्म छड्के 2 लाई रिलिज गर्ने निर्णय गरेको छ। अब उक्त मितिमा क्युएफएक्समा छक्का पंजा 4 र छड्के 2 एकसाथ रिलिज पक्का भएका छन्। हलको आधिकारिक वेबसाइटमा उल्लेख भए अनुसार प्रदर्शनको तयारीमा रहेको फिल्मको सूचीमा छक्का पंजाको चौथो श्रृङ्खला सँगसँगै छड्के 2 को सूची पनि सूचीकृत भएको छ। हलले सामाजिक सञ्जालमा ह्यान्डलबाट समेत निगम श्रेष्ठ निर्देशित फिल्म प्रदर्शनी हुने जानकारी समेत गराएको र पोस्टर गरिरहेको छ। गत पुस 14 गते क्युएफएक्सका सञ्चालक मध्येका एक भास्कर ढुङ्गानाले एउटै मितिमा 2टा फिल्म रिलिज नगर्ने बताएका थिए। आफूसँग समन्वय गरेर प्रदर्शनी मिति तय गर्न उनले वितरक तथा निर्मातालाई आग्रह गरेका थिए। नीतिगत रूपमा यस्तो निर्णय गरिएको र कुनै एक फिल्मलाई यो निर्णय लक्षित नहुने उनको भनाइ छ। फागुन 19 गतिको मितिमा छक्का पंजा 4 लाई दिइसकेको समेत उनले जनाएका थिए। अमेरिकाको क्यालिफोर्निया राज्यमा भएको पछिल्लो गोलीकाण्डमा 7 जनाको मृत्यु भएको छ। 2 दिन अगाडि मात्रै क्यालिफोर्नियाको मन्टेरी पार्कमा गोली लागेर 11 जनाको मृत्यु भएको थियो। सोमबार फेरि हामुन वे शहरमा भएको गोलीकाण्डमा 7 जना मारिएको बीबीसीले जनाएको छ। गोली प्रहारबाट खेतमा काम गर्ने चिनिया मजदुरहरू मारिएका छन्। हामुन वे एसियाली मुलुकका मानिसहरूको बाहुल्यता रहेको क्षेत्रको रूपमा चिनिन्छ। हत्यामा संलग्न भएको भन्दै प्रहरीले 67 वर्षका झाओ चुनली भन्ने पुरुषलाई पक्राउ गरेको छ। उनी गाडीमा प्रहरी स्टेसनतर्फ गइरहेका बेलामा प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई प्रहरीले भुइँमा लडाएर नियन्त्रणमा लिएको भिडियो सार्वजनिक भएको छ। कीर्तिमानी क्रिकेटर मेहबुब अलामले नेपाल टी20 लिगमा 2 जना खेलाडी मार्फत स्पट फिक्सिङको प्रयास गरेको पाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अनुसार प्रतियोगितामा सहभागी एक बलर र एक ब्याटरलाई महबुबले प्रति खेल 6 देखि 8 लाख रुपियाँसम्म दिने प्रस्ताव गरेको पाइएको हो। प्रहरीले मेहबुब र खेलाडी बीचको अडियो कुराकानी नै फेला पारेको छ। 6 खेलको भयो भने 36 लाख हुन्छ, त्यो भनेको राम्रो पैसा हो। अडियोमा मेहबुबले नाम नखुलेका खेलाडीसँग भनेका छन्। मेहबुबले प्रस्ताव गरेका 2 खेलाडी मध्ये एकजना मोहम्मद आदिल अलाम थिए, अर्का खेलाडीको थिए भनेर प्रहरीले सार्वजनिक गरेको छैन। नेपाल टी20 लिगको फ्रेन्चाइज टिम जनकपुर रोयल्सबाट खेलेका आदिलले पुस 12 गते काठमाडौँ नाइट्स र 14 गते फरवेस्ट युनाइटेड विरुद्ध खेलमा मेहबुबको प्रस्तावलाई कार्यान्वयन गरेका थिए। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।